नेपाली सिनेमाले अन्तर्राष्ट्रिय यात्रा तय गर्न थालेको छ फेस्टिभलमा सहभागी हुँदै लामा छोटा सिनेमाले अन्तर्राष्ट्रिय बजारमा नेपाली सिनेमाको पहिचान बनाउँदै गर्दा नेपाली सिनेमाको अन्तर्राष्ट्रिय प्रदर्शनले पनि फड्को मार्दै गएको छ हाल गुलाबीबाट नाम परिवर्तन भएर गुन्यु चोलो भएको नेपाली सिनेमाको निर्माण र प्रदर्शनका निमित्त हलिउड निर्माता तथा निर्देशक भी भान्सेले नेपाली निर्माण कम्पनीसँग गरेको सहकार्यले झनै सुनौलो बियानीको सङ्केत गर्दै आशा जगाएको छ नेपाली सिनेमा प्रेमगीत तिनले हिन्दी डबिङ गरेर भारत लगायतका अन्य देशहरूमा प्रदर्शन गरेपछि भारतमा आफ्नो सिनेमा प्रदर्शन गर्न थुप्रै सिनेमाका मेकर्स अग्रसर भएका छन् यो हप्ता पनि भारतमा हिन्दी भाषामा परस्त्री प्रदर्शन हुँदैछ यदि भारतमै मात्र नेपाली सिनेमा प्रदर्शन गरेर भारतीय दर्शकलाई नेपाली सिनेमाप्रति आकर्षित गर्न सक्ने हो भने नेपाली सिनेमाको लागि निकै ठुलो उपलब्धि हुनेछ तर नेपालमा अन्धराष्ट्रवाद र आवेशमा आएर भारतीय सिनेमालाई गरिएको कच्चा प्रतिबन्ध र बहिष्करणले भारततिर बामे सर्दै गरेको नेपाली सिनेमाको बाटो बन्द नहोला भन्न सकिँदैन तुक बिनै सिनेमालाई प्रतिबन्ध लगाउन खोज्नु पक्कै राम्रो होइन अहिलेको समय भनेको निषेध वा प्रतिबन्धको होइन अन्तर्राष्ट्रिय प्रतिस्पर्धा एवं सहअस्तित्वसहितको सहकार्यको हो साँच्चिकै भारतीय सिनेमालाई बन्देज लगाउने हो भने कि त फेसबुकमा राष्ट्रवादको नारा लगाउनेहरूले हिन्दी सिनेमा हेर्न बन्द गर्नु पर्यो टिकटक बनाउन बन्द गर्नु पर्यो शाहरुख र सलमानको फ्यान हुन बन्द गर्नु पर्यो कि त सरकारको आधिकारिक निकायले नै बन्द गर्नु पर्यो अधिकार नभएको क्षेत्रमा मेयरले अराजक ढङ्गबाट सिनेमाको बन्देज लगाउने प्रयास शोभनीय पक्कै देखिएन पब्लिसिटीका लागि गरेको स्टन्ट जस्तै मात्र मान्न सकिन्छ मेयरको आलो काँचो हरकतलाई जे होस् जबसम्म नेपाली सिनेमा विश्व बजारमा पुग्दैन तबसम्म दर्शकले भनेको जस्तो स्तरीय र गतिलो सिनेमा कसरी बन्छ जबसम्म स्तरीय सिनेमा बन्दैन तबसम्म दर्शकको पाइला विदेशी सिनेमातिरै लम्किन्छ हिन्दी बन्द भए अरू देशका सिनेमाले स्थान पाउँछन् करोडौँ खर्च गरी बनाएका दर्जनौँ सिनेमा हलहरूलाई बेच्ने सिनेमा पनि त चाहियो यदि नेपाली सिनेमाबाटै उनीहरूले राम्रो व्यापार गर्न सक्थे भने किन विदेशी सिनेमा देखाउँथे प्रदर्शकहरूलाई मात्र दोष दिएर भएन अब दर्शकहरू पनि नेपाली सिनेमाप्रति जिम्मेवार हुनु पर्यो थुप्रै राम्रा सिनेमाहरू पनि हिन्दी सिनेमाको चेपुवामा परेर नचलेको उदाहरण छन् त्यसैले यो सामाजिक सञ्जालमा हिन्दी सिनेमाको बहिष्कार गर्नु राष्ट्रवादको नारा लगाउनुको कुनै तुक छैन बहिष्कार गर्ने हो भने हलमा गर्नुपर्छ न कि सामाजिक सञ्जालमा नेपाली सिनेमाप्रतिको माया देखाउने ठाउँ सामाजिक सञ्जाल होइन सच्चा दर्शक भई उपस्थित हुनुपर्ने हलमा हो नमस्कार म सुजन श्रेष्ठ सिनेमा र सिने जगतका विविध सूचना तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ आज पनि हामी साउथ इन्डियन सिनेमा आदिपुरुषले ल्याएको विवादको चर्चा गर्नेछौँ किनकि यो विवाद अझै सेलाएको छैन आयुष्मान र आशीर्मान कि आमाको विवाहको विषय पनि हामीसँग हुनेछन् भने आशीर्मान र परमिताको प्रेम चर्चाको पनि कुरा गर्नेछौँ अनि भारत र नेपालमा एकसाथ प्रदर्शन हुन लागेको सिनेमा परस्त्रीबारे विशेष रिपोर्टसँगै अभिनेता नाजिर हुसेन र अभिनेत्री सञ्चिता लुइटेल स्टारर सिनेमा गुलाबी हलिउडमा पुगेको रिपोर्ट पनि हुनेछन् सबैभन्दा सुरुमा आदिपुरुषको विवाद एउटा अर्धज्ञानी सिनेमाका लेखकले मनमा आएको कुराको आधारमा सिनेमा लेखे अनि झुर सिनेमा बन्यो मनमा आएको टेलिभिजनमा बोले अनि त्यसको चर्चा भयो तर हाम्रा ज्ञानी भनिएकाहरूले पनि आवेशमा आएर सिनेमा रिलिज हुनु अघि नै सिनेमा नै नहेरिकन अन्दाजको भरमा त्यही विषयलाई राष्ट्रियताको मुद्दा बनाए अनि तहल्का मचाए ती मनोज मुन्तसिरले बोलेको लेखेको कुरा भनेको हाम्रातिर पुण्य गौतम जयकिशन बस्नेतले बोलेको जस्तै हो त्यसलाई यति महत्त्व दिएर वास्ता गर्न आवश्यकता नै थिएन सायद तर सोही कुराहरूले यहाँ को बढी देशभक्त भनेर प्रतिस्पर्धा नै चलिरहेको छ को बढी देशभक्त भनेर हामी आफै बिचको लडाइँ हुनु पक्कै राम्रो होइन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गलत सन्देश पाए गलत स्ट्याटस लेखे गलत तरिकाले नै सिनेमालाई प्रतिबन्ध लगाए उनको जय जयकार भयो आदिपुरुषको एउटा संवादले जानकीलाई भारतकी छोरी हुन् भन्ने आशय दिन सक्ने भए तापनि सिनेमाका केही संवादमा बकाइदा सिधा भाषामा जानकीलाई मिथिलाकी राजकुमारी भनिएको छ मिथिला नेपालमै पर्छ यसर्थमा सिनेमामा जानकीलाई नेपालकै छोरी मानेका छन् अनि अझ सीतालाई सीता नभनी जानकी भनिएको छ
जानकी भन्ने बित्तिकै राजा जनककी छोरी भन्ने प्रष्ट भइहाल्यो। तात्कालीन मिथिला अर्थात् अहिलेको नेपालको जनकपुर हो भन्ने कुरा सारा दुनियाँलाई थाहा छँदैछ। यसमा दुई मत नै छैन भने भइरहेको विवाद आवश्यकता हो त? सांसद रवि लामिछानेले संसदमा आदिपुरुषका विषयमा बोलेको सुन्नुहोस्। सबैभन्दा सुरुमा एउटा दुई चार कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता इतिहासमा लेखिएको छ, स्वर्ण अक्षरमा लेखिएको छ, दस्तावेजमा लेखिएको छ। हामी हाम्रो सार्वभौमिकतामा, हाम्रो भौगोलिक अखण्डतामा गर्व गर्दछौँ। हो, दुई चार कौडीको भारतीय लेखकले हाम्रो विषयमा गलत लेख्यो भन्दैमा त्यसलाई गन्तीमा राख्न आवश्यकता छैन। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बालेनको भारतीय सिनेमा रोक्ने कदमलाई स्टन्टको संज्ञा दिएकी थिइन्। त्यो सबैले आफ्नो क्षेत्राधिकार बुझ्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा मलाई। र अर्को कुरा के हो त भन्नुहुन्छ भने स्टन्टमा भन्दा पनि होइन एउटा भावनामा मनोविज्ञानमा खेल्ने भन्दा पनि यसको दीर्घकालीन समाधानको निम्ति हामी सोच्नुपर्छ। दीर्घकालीन समाधानको निम्ति हामीले परराष्ट्र मन्त्रालय अन्तर्गत हाम्रा कुराहरू अगाडि बढाइसकेका छौँ। आदिपुरुषमा रहेको संवाद मूल अंशबाटै नसचिएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय सिनेमा प्रदर्शन गर्न नदिने बालेनको हटका विरुद्ध उच्च अदालत पाटनमा रिट दायर भयो र अदालतले भारतीय सिनेमाको प्रदर्शन गर्न अन्तरिम आदेश दियो। अदालतको अन्तरिम आदेशलाई मेयर बालेनले नमान्ने भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अदालत र सरकार भारतको गुलाम भएको भनी राज्यको एउटा आधिकारिक जिम्मेवार निकायको प्रमुख जस्तो पदमा बसेको मानिसले गैर जिम्मेवारपूर्ण स्टेटमेन्ट दिए। अदालतको आदेश नमान्ने र सिनेमा चल्न नदिने बालेनको भनाइलाई धेरैले अराजक हरकतसम्म भने। अदालतले सिनेमा प्रदर्शन गर्न अन्तरिम आदेश दिए पनि वितरण कम्पनीले नै आदिपुरुष प्रदर्शन गरेन, तर जेठ 19 प्रदर्शन भएको जरा हट्के जरा बच्के पुनः प्रदर्शन भयो। भारतीय निजी कम्पनी सिनेमा बनाउँछन्, नेपालका निजी कम्पनीहरूले सिनेमा चलाएर आफ्नो रोजीरोटी चलाउँछन्। यसमा नेपाल सरकार र भारत सरकार किन मुछियो? किन अदालतलाई भारतको दलाल भनियो भनेर सामाजिक सञ्जालमा बालेनमाथि प्रश्न उठिरहेको छ। नेपालको एउटा जिम्मेवार स्थानीय सरकार प्रमुखले यसरी मनलाग्दी बोल्दा विश्वले के सोच्ला? के काठमाडौँ महानगरका मेयर र मनोज मुन्तसिरको हैसियत एउटै हो त? खैर, वर्षेनी करोडौँ पैसा भारतीय सिनेमालाई बुझाइरहेका नेपाली दर्शकलाई अचानक राष्ट्रियताको भाव उम्लेर आउँछ, अचानक स्वाधीनताका पाठ याद आउँछ, अचानक पुरा हिन्दी सिनेमाको विरोध गर्छन्। सलमान हुन् या शाहरुख, दीपिका हुन् या कङ्गना, या त आलिया रणवीर नै किन नहुन्, उनीहरूको सिनेमा हलमा लाग्दा तछाड मछाड गरेर हल भर्ने जमात उग्र राष्ट्रवादी बनेर बलिउड सिनेमा प्रतिबन्ध लगाउनेका भजन कीर्तन गर्दैछन्। कानुन मान्दिन भनी अराजक बन्दा वाहवाही छ यहाँ। भोलि फ्याक्ट RRR 2, KGF Chapter 3, Pushpa Chapter 2 प्रदर्शन होस् त। यो राष्ट्रवाद कता बगाएर हल पुग्छन् यिनै राष्ट्रवादी नेपाली दर्शक। उता सिनेमाका प्रदर्शकहरू पनि विदेशी सिनेमा प्रदर्शन नगरे सिनेमा हलहरू बन्द हुन्छ भन्छन्। प्रदर्शकहरू मात्र होइन, नेपाली सिनेमाका निर्माताहरू पनि नेपाली सिनेमा मात्रै चलाएर हलहरूको बिजुलीको पैसा समेत तिर्न पुग्दैन भन्छन्। प्रश्न त उठेकै छ, के नेपाली सिनेमाले मात्र नेपालका दर्जनौँ हलहरूलाई पाल्न सक्छ त? अभिनेता तथा निर्देशक दीपक राजगिरी लेख्छन्, पहिचानका लागि अब देशमा दुई शक्तिहरू मात्रै बाँकी हुनेछन्, एक राष्ट्रवादी, अर्को राष्ट्रघाती। एकले अर्कोलाई राष्ट्रघाती भन्ने, अर्कोले अर्कोलाई तानाशाह भन्ने, जुन भिडन्तको सङ्केत हो, संहारको सङ्केत हो। अहिलेको भोक र गरिबीलाई एकातिर छोडेर अब मुद्दा अन्तै मोडिनेछ। अब हामी देश विकासको लागि होइन, को बढी देशभक्त हो भनेर लड्नेछौँ। अदृश्य शक्तिलाई त जसरी पनि लडाउनु नै छ हामीलाई। पहिला हाम्रा पुर्खा राष्ट्रको लागि विदेशीसँग लडे, अब हामी राष्ट्रियताको नाममा आफू लड्नेछौँ। यसबाट जुन पक्षले जिते पनि देशले हार्नेछ। कुरा के हो भने हामी लडाइँ झगडातिर भन्दा पनि कसरी मिलेर अगाडि बढ्ने, कसरी चाहिँ देश विकासमा सहयोग गर्ने, कसरी आफू बलियो हुने भन्ने सोच्नुपर्ने हो। यहाँ दुई चार कौडीको लेखकले हामीमा कत्रो फाटो ल्याइदियो, एउटा अज्ञानी पागलपनको शिकार भएका लेखकले हाम्रो देशलाई हल्लाइदियो। यी लेखक सिर्फ व्यक्ति थिए, सरकार थिएनन्। यदि सरकारी पक्षबाट त्यस्तो धारणा आएको भए सबै नेपालीको रगत उम्लिन्थ्यो र देशको लागि मर्न मार्न तयार हुन्थे। नेपाली जनताको त्यो भावना भारतले नाकाबन्दी गरेको बेला देखिएको पनि थियो र भारत विरुद्ध सबै नेपालीको रगत उम्लिएको थियो, या भनौँ बालेनले उमालिदिनु पर्दैन थियो। अन्त्यमा के हो भने भारतीय मात्र होइन,
सम्पूर्ण विदेशी सिनेमालाई दर्शकले नै दोस्रो रोजाई बनाउनु पर्छ पहिलो रोजाई नेपाली नै हुनुपर्छ जबसम्म नेपाली सिनेमालाई दर्शकले प्राथमिकतामा राख्दैनन् र नेपाली सिनेमालाई हलसम्म गएर हेरिदिदैनन् तबसम्म प्रदर्शकले विदेशी सिनेमा ल्याइरहन्छन् उनीहरूको त व्यापार हो अनि हामी चाहिँ भारतीय सिनेमाले नेपाली सिनेमालाई थिचोमिचो गर्यो भन्छन् भारतीय सिनेमाले होइन दर्शकले र कहीँ कतै हामी मिडियाले नै थिचोमिचो गरिरहेका छौँ अब भने रमाइलो प्रसङ्ग अभिनेता द्वय आयुष्मान देशराज जोशी र आशीर्मान देशराज जोशीकी आमा अर्थात् अभिनेत्री प्रियङ्का कार्कीकी सासु रविना देशराजले विवाह गरेकी छन् नौलो के भयो भने आयुष्मान र आशीर्मानलाई आमाको बिहेको रौनक छाएको थियो नातिनी अर्थात् आयुष्मान र प्रियङ्काकी छोरी हजुरआमाको बिहेमा आमासँगै नाच्दै रमाइरहेकी थिइन् अनि सम्दिनी अर्थात् प्रियङ्काकी आमा भिडियो खिच्नमा व्यस्त प्रियङ्का चाहिँ सासुको बिहेमा सिन्दुरे कपडा समात्नेदेखि छमछमी नाच्नेसम्म प्रियङ्काको रौनक छुट्टै थियो यस्तो कमै देखिन्छ अभिनेता आयुष्मान र आशीर्मानले आफ्नी आमालाई बिहे गरेर पठाएको दृश्य अभूतपूर्व नै हो नेपाली समाजका लागि यो पूर्ण रूपमा नौलो कुरा हो यसबाट के सिक्नुपर्छ हामीले भने हामी आफूले चाहेअनुसार बाँच्नुपर्छ अरूले के भन्छन् के सोध्छन् भन्ने कुरालाई पर सारेर हामी अगाडि बढ्नुपर्छ यो विवाह र आयुष्मान आशीर्मानले आफ्नी आमाको खुसीमा देखाएको खुसी प्रियङ्काले आफ्नी सासुको विवाहलाई दिएको सामान्यीकरण यो कुरालाई धेरैले आत्मसात गरेका छन् केहीले पश्चिमा संस्कृति नेपालमा भित्रियो भनेर पनि भनेका छन् भने यो विवाहलाई नाटक र नौटङ्की भन्नेको पनि कमी छैन तर जे भए पनि यो विवाह र विवाहलाई आफ्नो छोरा बुहारीले दिएको साथ नेपाली समाजको लागि नौलो तर गजबको लाग्यो अब थोरै गसिप गरौँ त्यसमा पनि प्रेमको गसिप अहिले अभिनेता आशीर्मान देशराज जोशी र अभिनेत्री पारमिता राणाको प्रेम चर्चाले सिनेमा उद्योग गर्माएको छ त्यसो त पारमिता आशीर्मानका दाई अभिनेता आयुष्मान देशराज जोशीकी पूर्व प्रेमिका हुन् दाईको पूर्व प्रेमिकासँग भाइको प्रेम चर्चा चल्नुलाई आधुनिक परिवारको आधुनिक स्वागत भनिरहेका छन् जे होस् मेहेन्दीमा भतिजीलाई नचाउन दुवै अग्रसर देखिएका थिए पारमिता र अविनाको विवाहमा प्रियङ्का जति नै छाएकी थिइन् गाई गुई त्यति बेलै चलेको थियो के पाक्दैछ यी दुईबीच भनेर तर आमा रविना देशराज र नयाँ बुवालाई घुमाउन आशीर्मान र पारमितासँगै बसन्तपुर पुगेको भिडियो सामाजिक सञ्जालमा आएपछि भने उनीहरूको प्रेम हल्ला मजाले नै चल्यो पारमिताको इन्स्टाग्राममा समेत इन्स्टा युजरले नाइस कपल भनेर कमेन्ट गर्न भ्याए एउटा कमेन्टलाई रिप्लाई गर्दै पारमिताले आशीर्मानलाई सानो भाइ हो भनी आफूहरू बिचको प्रेमको हल्लालाई अप्रत्यक्ष रूपमा नकारिन् यो प्रेमिल गसिपपछि अब अर्को प्रसङ्ग नाजिर हुसेन र सञ्चिता लुइटेल स्टारर सिनेमा गुलाबी अहिले चर्चामा छ चर्चामा हुनुको कारण भनेको हलिउड प्रडक्सन कम्पनी भिजियन इन्टरटेन्मेन्टसँग गुलाबीको निर्माण कम्पनी दि स्काई ओसियन इन्टरटेन्मेन्टको सहकार्य हुनु नै हो यति मात्र कहाँ हो र सिनेमाको नाम परिवर्तन भएर गुन्युचोलो भएसँगै हलिउडमै सिनेमाको पोस्ट प्रडक्सनको काम सुरु भइसकेको छ भने विश्वभरि सिनेमाको प्रदर्शन हुने कुराले गुलाबी झनै चर्चामा छ समुद्र भट्टले निर्देशन गरेको सिनेमा गुलाबी उर्फ गुन्युचोलो कमिङ अफ एज अफ अ गर्ल नेपाली अङ्ग्रेजी फ्रेन्च जर्मन थाई लगायतका 25 भाषामा डबिङ भएर विश्वभरि प्रदर्शन हुने भएपछि नेपाली सिनेमाको राम्रो प्रवर्धन हुने देखिएको छ अभिनेता नाजिर हुसैन र अभिनेत्री सञ्चिता लुइटेल स्टारर नेपाली सिनेमा गुलाबीको निर्माण कम्पनी द स्काई ओसियन इन्टरटेन्मेन्टसँग हलिउडको भिजियन इन्टरटेन्मेन्टले गुलाबीको निर्माण र प्रदर्शनको लागि कोलाबोरेसन गरेको छ भिजियन इन्टरटेन्मेन्टका सञ्चालक तथा हलिउड निर्माता निर्देशक वी भान्से जानुवन र गुलाबीका निर्माता आकाश बुढाथोकी बीच सम्झौता समेत भइसकेको छ सिनेमाको सम्पूर्ण पोस्ट प्रडक्सनको खर्च भिजियन इन्टरटेन्मेन्टले गर्ने सहमतिमा दुई प्रडक्सन कम्पनीको सहकार्य भएपछि हाल गुलाबीको नाम परिवर्तन भएर गुन्युचोलो भएको छ सिनेमाको सम्पादनको काम पनि धमाधम हलिउडमा सुरु भइसकेको छ $3,00,000 खर्च गरेर भिजियन इन्टरटेन्मेन्टले सिनेमाको सम्पादन 25 भाषामा डबिङ ब्याकग्राउन्ड म्युजिक कलर लगायतका सम्पूर्ण काम गर्नेछ तर नेपाली भाषाको डबिङ भने नेपालमै हुने सिनेमाको निर्देशक समुद्र भट्टले बताएका छन् हलिउडबाटै सिनेमाको अन्तर्राष्ट्रिय वितरण पनि हुने र केही वितरण कम्पनीसँग सल्लाह भइरहेको निर्देशक भट्टले जनाएका छन् एलजीबीटीआईक्यू सोसाइटीको कथामा निर्माण भएको सिनेमा गुलाबीको पोस्टरलाई दर्शकले अत्यधिक रुचाएका थिए सम्भवत पोस्टरको यति धेरै चर्चा निकै कम हुने गर्छ पोस्टरकै कारण पनि सिनेमा प्रति दर्शकले ठूलो अपेक्षा राखेका छन् अझ हलिउड सिनेमाको
प्रोडक्शन कम्पनीले सिनेमाको पोस्ट प्रोडक्शन गर्ने पाएपछि सिनेमाको हाइप झनै बढेको छ. नाजिर हुसेन, सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला, अनुपम श्रेष्ठ, हटी नटी, निशा बजगाई लगायतका कलाकारको अभिनय रहेको सिनेमा निकै प्रतीक्षित बन्दै गएको छ. आकाश बुढाथोकीले निर्माण गरेको गुलाबी उर्फ गुन्यो चोलोको सिने बजारमा अहिले ठूलो चर्चा छ. सिनेमाको अन्तर्राष्ट्रिय प्रदर्शनलाई लिएर निर्माण टिम पनि निकै उत्साहित छन्. विजियन एन्टरटेनमेन्टका संचालक वी भान्सेले मुनलाइट, कलर ब्लाइन्ड, द ब्रेक डाउन अन हाइवे लगायतका थुप्रै सिनेमाको निर्माण र निर्देशन गरेका छन्. यसरी नेपाली सिनेमाले ठूलो बजार पाउनुको कारण भनेको नेपाली सिनेमाको बजार झनै फराकिलो हुनु हो. मौलिक विषयवस्तु उठान गरे नेपाली सिनेमाले अन्तर्राष्ट्रिय बजार पाउँछ भन्ने गतिलो उदाहरण बनेको छ गुन्यो चलो. यो त हाम्रो लागि खुसीको कुरा भइ नै हाल्यो. नेपाली सिनेमाको विस्तार सम्बन्धी अर्को खुसीको कुरा, शुक्रबारबाट भारत र नेपालमा एकसाथ नेपाली सिनेमा परस्त्री प्रदर्शन हुँदैछ. सिनेमामा समावेश इन्टिमेट सिन र किस सिनका कारण पनि सिनेमा चर्चामा छ. सोही सिनहरूले गर्दा सिनेमाको सेन्सर रोकिएको पनि थियो. सिनेमा परस्त्रीबारे एक रिपोर्ट. सिनेमा परस्त्री असार 15 गते शुक्रबारबाट एकसाथ भारत र नेपालमा प्रदर्शन हुँदैछ. भारतमा लगभग 750 स्क्रिनमा एकसाथ प्रदर्शन हुने सिनेमाको भारतमा पनि प्रमोशन गरिरहेका छन् कलाकार र निर्माण टिम. प्रेमगीत 3 पछि भारतमा प्रदर्शन हुने दोस्रो नेपाली सिनेमा हो परस्त्री. परस्त्रीका मुख्य कलाकारहरू आफ्नो सिनेमा नेपालसँगै भारतमा पनि प्रदर्शन हुने हुँदा उत्साहित छन्, तर उनीहरूको मनमा केही डर पनि छ. एउटा चाहिँ नेपाली सिटिजन, नेपाली कलाकार, नेपाली नागरिक भइकन चाहिँ त्योभन्दा पनि बढी एक्साइटमेन्ट चाहिँ अझ मुभी रिलिज हुँदैछ, नेपालमा हुँदैछ, नेपाली दर्शकहरू माझ पुग्दैछ, उहाँहरूले हेर्नुहुन्छ, अब भोलिको दिनमा जज गर्नुहुन्छ, कस्तो लाग्छ उहाँहरूलाई, होइन, माया गर्नु होला, गाली गर्नु होला, सबैको लागि रेडी छौँ. यो कुरामा चाहिँ मेजर चाहिँ यसमा चाहिँ अलि बढी अझ एक्साइटेड छु म चाहिँ. नेपालमै अब यो कन्टेन्टको मुभी आइरहेछ, होइन, त्यही माथि अब इन्टरनेसनल्ली हामी लगिरहेछौँ. सबभन्दा डर भनेकै अब हाम्रो लागि मन पराइदिने हो कि होइन भन्ने डर हो, होइन. आई थिङ्क यो रिलिज हुने टाइममा चाहिँ अलिक मिक्स फिलिङै हुन्छ सबै फिल्म. आफ्नो जुन फिल्म रिलिज भयो नि एउटा त्यो नर्भसनेस र एक्साइटमेन्ट जो हुन्छ है. एरोटिक सस्पेन्स थ्रिलर जनरामा तयार भएको सिनेमालाई सुरज पाण्डेले निर्देशन गरेका हुन्. परस्त्री पाण्डेको पहिलो सिनेमा हो, तर पाण्डेले राम्रो काम गरेको र दर्शकको अपेक्षा पुरा हुने सिनेमा बनेको परस्त्रीका मुख्य कलाकार कोशिश छेत्री बताउँछन्. एक कान दुई कान अब सबै पोजिटिभ हुनुहुन्छ भन्ने पनि हुँदैन, होइन, कसैलाई चाहिँ अलिकति यहाँ यस्तो भइदिए हुन्थ्यो है भन्ने जस्तो लागे पनि, तर एज अ डिरेक्टर चाहिँ दामी काम गरेर छ भन्ने एउटा ठाउँ चाहिँ सुरजले बनाएको छ जस्तो लाग्छ. त्यही भएर त्यो एक्सपेक्टेसन लेभल पक्कै पनि मिट हुन्छ होला. परस्त्रीका मुख्य कलाकार मध्येका गौरव विष्ट नाटक हेर्ने दर्शकका लागि खासै नयाँ अनुहार होइन. सिनेमामा भने उनी आफ्नो स्थान दरिलो बनाउने कोसिसमा छन्। थुप्रै नाटकमा अभिनय गरेका गौरवले ची मुस्ती ची नामक सिनेमाबाट नेपाली सिनेमामा डेब्यू गरेका हुन्. परस्त्री उनको दोस्रो सिनेमा हो. सिनेमा भन्दा नाटक गर्न नै सजिलो मान्ने गौरवलाई अहिले चाहिँ सिनेमा गर्न पनि सहज लाग्छ. मेरो लागि त नाटकै अलिकति इजी लाग्छ मलाई, गर्दै आइरहेको भएर पनि हो, होइन, तर यो फिल्ड यहाँको पनि अब त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ एउटा जब एउटा त्यो फिक्स आफ्नो एउटा त्यो लय समाज छ मुभीको पनि, त्यसपछि इजी नै लाग्छ. सिनेमाको केन्द्रीय पात्रका रूपमा अभिनेत्री शिल्पा मास्के छन्. हलिउड सिनेमा डक्टर स्ट्रेन्जसँगै आधा दर्जन नेपाली सिनेमा, नेपाली म्युजिक भिडियो र केही विदेशी प्रोजेक्टमा काम गरेकी भए पनि शिल्पालाई यो चरित्र गर्न भने मुस्किल भयो. गाह्रो चाहिँ किनभने केटीको यो क्यारेक्टरको साइकोलोजिकली पनि एकदमै गाह्रो थियो, फिजिकली पनि एकदमै गाह्रो थियो, होइन. डिफ्रेन्ट ग्राफ छ, अब हजुरहरूले ट्रेलरमा पनि देख्नु भएको छ, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, होइन. सो यो प्ले गर्न चाहिँ अब मैले अझसम्म नेगेटिभ क्यारेक्टर पनि प्ले गरिरहेको छैन, होइन. सो यसमा चाहिँ दुइटै ब्यालेन्स गर्नुपर्ने थियो मलाई, होइन. अनि प्लस अब विवाहित महिलाको रोल गर्नुपर्ने, अनि जो चाहिँ अब हुन्छ नि खुसी छैन एउटा आफ्नो विवाहमा, तर मलाई त्यो डिफरेन्स लिने पनि थिएन कहीँ पनि ठाउँ. एरोटिक सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको सिनेमाको इन्टिमेट सिन र हत्या हिंसाका दृश्यका कारण सुरुमा सिनेमाको सेन्सर पास भएन. केही सिनहरूमा आपत्ति जनाउँदै उक्त दृश्यहरू हटाउन र ब्लर गर्न निर्माण टिमलाई सेन्सर बोर्डले निर्देशन दिएको थियो. सोही अनुसार निर्माण टिमले सेन्सर बोर्डले आपत्ति जनाएको दृश्यलाई परिमार्जन गरेपछि मात्र सिनेमालाई चलचित्र सेन्सर बोर्डले पिजी सर्टिफिकेट दियो, जस अनुसार अब यो सिनेमा 16 वर्ष मुनिका बाल बालिकाले आफ्नो अभिभावकका साथमा मात्र हेर्न पाउनेछन्.
सिनेमाको 6 वटा दृश्य परिमार्जन भएको बताइएको छ। तर यसो गर्दा सिनेमालाई असर गर्यो कि गरेन भन्ने प्रश्न उठ्न सक्छ। सिनेमाको दृश्यमा कैची चल्दा सिनेमालाई केही हदसम्म असर गरेको बताउँछन् परस्त्रीका लेखक दिपेन्द्र के खनाल। ग्रेडिङ सिस्टमबाट सिनेमाले प्रमाणपत्र पाउनु पर्ने तर यहाँ त्यस्तो चलन नभएकाले सिनेमाका दृश्य काटिएको दिपेन्द्र बताउँछन्। ग्रेडिङ सिस्टम अनुसार नै परस्त्रीलाई अडल्ट सर्टिफिकेट दिन मिल्ने दिपेन्द्रको भनाइ छ। जे होस्, सिनेमाका 3 जना मुख्य कलाकारले नै इन्टिमेट सिन गरेका छन्। थुप्रै कलाकारले त आफू बेड सिन र किस सिन नगर्ने सार्वजनिक स्टेटमेन्ट नै दिएका छन्। यस्तो अवस्थामा शिल्पा, गौरव र कोशिशलाई चाहिँ त्यस्ता सिन दिन कतिको अप्ठ्यारो भयो त? डेफिनेटली गाह्रो त हुन्छ। मैले आफ्नो एज एन एक्टर आफ्नो क्यारेक्टर मात्रै निभाएको, अब एक्टर पोइन्ट अफ भ्यू सोच्दाखेरि चाहिँ त्यस्तो गाह्रो होइन। हेर्नुहोस्, हामी सबै खाले काम गर्नुपर्छ, सबै क्यारेक्टर निभाउनुपर्छ होइन। एज अ वुमेन हेर्दाखेरि चाहिँ डेफिनेटली गाह्रो चाहिँ हुन्छ। हामीले सबै अहिले चाहिँ अहिले पनि त्यो सोच्नु चाहिँ पर्ने रहेछ क्या, सोसाइटीले के भन्ला, ल मेरो बाबा आमालाई चाहिँ सोध्नुपर्छ, ल पछि म फिल्म रिलिज भएपछि मलाई नराम्रो भन्ने हो कि कसो, त्यो सबै सोच्नु चाहिँ पर्ने क्या। सो विच इज अनफर्चुनेट भन्छु म। अलिअलि त आउँछ, अलिअलि आउँछ, किन फर्स्ट अफ अल त हामीलाई डर फ्यामिलीबाटै हुन्छ होइन। त्यो कसरी त्यो भन्ने होला, कसरी मैले देखाउने होला मुभी भन्ने डर सुरुमै, किन हाम्रो सोसाइटी नै हामी कल्चरै त्यसरी प्रडक्ट भएको छौँ नि त। एज एन एक्टर मैले भन्दैछु होइन, यो सिनबाट यस्तो यो सिन गरिसकेपछि यो सिनबाट निस्किने जुन इमोसन छ नि, त्यसपछि आउने इमोसन, त्यसपछि आउने क्यारेक्टर होइन, ठ्याक्कै थाहा हुन्छ क्या। त्यही भएर यो सिनहरू चाहिँ कुनै कुनै मुभीमा चाहिँ चाहिन्छ। यस्तो हो, अब एकछिन त्यो सिन गर्नुभन्दा अगाडि, मानव एकछिन सायद मलाई मात्र होइन जोसुकी कलाकारलाई पनि, त्यो सिन गर्नुभन्दा अगाडि एकछिन अगाडिसम्म चाहिँ आफै जे हो आफू त्यही भनेर सोचिन्छ नि त। त्यो सोचिन्जेलसम्म चाहिँ धेरै मान्छेको धेरै थरीको समयअनुसारको इन्भाइरोमेन्ट अनुसारको सराउन्डिङ अनुसारको सोचाइहरू आउनु स्वाभाविक हो। तर जब सेटमा भइन्छ, जब एक्सन भन्ने सुनिन्छ, त्यसपछि चाहिँ दिमागमा केही पनि हुँदैन, ब्ल्याङ्क हुन्छ, किनकि त्यो क्यारेक्टरले गरेर आउँछ। परिस्थितिमा समावेश किस सिनकै बढी चर्चा छ यति बेला, तर अभिनेत्री शिल्पा मास्के भने यस्ता विषयको धेरै चर्चा गर्न आवश्यक नभएको बताउँछिन्। मिडिया भने किस सिनलाई मुख्य विषय बनाएर त्यसमै अड्किएर बसेको शिल्पाको तर्क छ। हामी बिच पनि त्यो कुरालाई मात्रै हाइलाइट गर्छौँ जस्तो लाग्छ कि, त्यही कुराको मात्रै हामी किसमा मात्रै अड्किरहेछौँ कि, त्योभन्दा अरू पनि त हुन्छ। त्यो त एउटा इमोसन्स मात्र हो, अनि हामीलाई बच्चैदेखि हामी मेन्टली अपब्रिङिङ हुँदाखेरि पनि किस भनेपछि हुन्छ नि अलिकति इन्टिमेट रिलेसनसिप भने एकदमै ट्याबु हुन्छ नि, यो चाहिँ हुँदैन हुँदैन, यो त पाप हो भन्ने हामी त्यही सिकेर हुर्केको हो नि त हामी सबैजना। सो त्यसले गर्दाखेरि पनि इफेक्ट हुनसक्छ एक त होइन, अब त्यो चाहिँ अब अहिलेको जेनेरेसनमा चाहिँ त्यो डिफ्रेन्स छ होला उहाँहरूको थिङ्किङ प्याटर्न होइन, तर हाम्रो जेनेरेसनसम्म पनि त्यही छ कि, अहिलेसम्म पनि हुन्छ नि ए यो चाहिँ गर्नु हुँदैन, किस चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ। तर त्यही मैले नि अलिक बुझ्न चाहिँ बाहिरको त मजाले पचाइन्छ, यहाँको चाहिँ किन हुँदैन जस्तो लाग्छ। तर बिस्तारै हुन्छ होला त्यो पनि, तर अब ब्रेकअपमा चाहिँ धेरैले राम्रो पनि भनिदिनु भएको थियो, लाइक अडियन्सले नराम्रो भन्ने होइन कि, अडियन्सले राम्रो पनि भन्नुहुन्छ, तर हामी नै हामी एज अ मिडिया पनि यो कुरामा चाहिँ यो कुरा टपिकै ननिकालौँ न, जब यसो कुराको टपिकै निस्किँदैन चर्चा नै हुँदैन भनेपछि कसले कुरा गर्छ र होइन। जे होस्, एउटा स्त्री कसरी परस्त्री बन्छिन्, त्यसपछि परिवार र सम्बन्धमा कस्तो कलह आउँछ, कस्ता कस्ता द्वन्द हुन्छन्, यिनै सन्दर्भहरू सिनेमामा समावेश छन्। फरक कथा र फरक शैलीमा सिनेमा बनेको निर्माण टिमको दावी छ। दिनेश राउतले निर्देशन गर्ने नयाँ सिनेमामा अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले एकसाथ अभिनय गर्ने भएका छन्। यता अभिनेता अनमोल केसीले भने सुरेन्द्र पौडेल निर्देशित सिनेमा क्री रिटर्न्स गर्ने पक्का भएको छ। दिनेश राउतको निर्देशनमा बन्ने नयाँ सिनेमामा अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले अभिनय गर्ने भएका छन्। कुनै समय आर्यन सिग्देल नम्बर 1 अभिनेता थिए। चकलेटी अभिनेताका रूपमा परिचित आर्यन र अहिलेका हट केक अभिनेताहरू प्रदीप र पलको सहकार्यले नेपाली सिने बजारमा उत्साह ल्याएको छ। पल र प्रदीपसँग लिखित सम्झौता भए पनि आर्यनसँग भने सम्झौता हुन बाँकी रहेको जानकारी छ। सिनेमाको भदौदेखि छायाङ्कन सुरु हुने बुझिएको छ। हाल स्क्रिप्ट फाइनल गर्ने काम भइरहेको, सिनेमाको छायाङ्कन सुदूरपश्चिममा हुने बताइएको छ। यता अभिनेता अनमोल केसीले भने सुरेन्द्र पौडेल निर्देशित सिनेमा क्री रिटर्न्स गर्ने भएका छन्। सिनेमाको लागि अनमोल राजी भइसकेका छन्, तर अनमोल र सुरेन्द्र बीच लिखित सम्झौता भने भएको छैन। सुरेन्द्रको आफ्नै ब्यानरमा निर्माण हुने सिनेमा लभ एक्सन जनरामा निर्माण हुने सुरेन्द्रले बताएका छन्। सिनेमाको हाल विकास त्रिपाठीले स्क्रिप्ट लेखिरहेका छन्। स्क्रिप्ट सकिन केही समय लाग्ने र अनमोलको लाइनअपमा रहेको सिनेमाको छायाङ्कन सकिएपछि आफ्नो सिनेमाको छायाङ्कन सुरु गर्ने सुरेन्द्रले जानकारी दिएका छन्। फेरि उनलाई दर्शकले क्री रिटर्न्समा एक्सन अवतारमा देख्नेछन्, तर सिनेमा फ्लोरमा जान निकै समय भएकाले सिनेमा बन्ने कुराको भने
पत्तुङ्गो छैन। साइन गरेकै सिनेमा छाड्ने अनमोलले साइन नगरिसकेको सिनेमा छाड्दैनन् भन्ने के टुङ्गो। जे होस्, अनमोलको लाइनअपमा रहेको सिनेमा भनेको आफ्नै घरको एउटा सिनेमा, जेरीको सिक्वेल जेरी अन टप र रोहित अधिकारीले निर्माण गर्ने फर्की फर्की। त्यसपछि मात्र अनमोलको सेड्युल मिल्नेछ। अब केही समाचार सर्टकटमा। रोमानियामा आयोजित एक कार्यक्रममा आफ्नो प्रस्तुति दिन पुगेका गायक प्रकाश सपुतमाथि बोतल प्रहार भएको छ। नेपाली समयअनुसार गैराति सपुतको प्रस्तुति हेर्न आएका मध्येको एकले आफ्नो हातमा भएको मदिराको बोतल प्रहार गरेका हुन्। बोतल सपुतको अनुहारमा लागेको थियो तर सपुतलाई कुनै चोटपटक भने लागेन। यो घटनाप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले भत्सना गरेको छ। प्रतिष्ठान अध्यक्ष रिता थापा मगरले सोमबार विज्ञप्ति जारी गर्दै दोषीलाई कडा कारवाही गर्न माग समेत गरेकी छन्। सपुतले बोतल हान्नेलाई केही नगर्नु होला भनेर कार्यक्रमबाटै माफी दिएका थिए। कार्यक्रम सकिएपछि उनलाई भेट्न समेत आग्रह गरे सपुतले। सपुतसँगै गायिका प्रीति आले मगर पनि कार्यक्रममा पुगेकी थिइन्। अभिनेता सरोज खनालको निर्देशनमा बनेको सिनेमा बगानको टिजर र एक गीत सार्वजनिक भएको छ। यही असार 29 गते रिलिज हुने सिनेमाको टिजरमा अभिनेत्री करिश्मा मानन्दरलाई एकल महिलाको रूपमा देख्न सकिन्छ। एकल महिलाका इच्छा, चाहना, उनलाई परिवारले गर्ने व्यवहार इत्यादिलाई बगानको टिजरमा प्रस्तुत गरिएको छ। टिजरमा मुख्य कलाकारहरू सरोज खनाल, करिश्मा मानन्दर, आकाश श्रेष्ठ, नव अभिनेत्री प्रमिला कार्कीसँगै नीर शाह, वसुन्धरा भूषाल र मिथिला शर्मालाई पनि देखाइएको छ। यस्तै बगानको न वारमा छु न पारमा बोलको गीतले एकल महिलाको पीडा भाव दर्शाउँछ। सुरेश वाग्लेको शब्द रचना, हरिलम्सालको संगीत र अंशु पन्तको स्वर रहेको गीतको भिडियोमा अभिनेत्री करिश्मा मानन्दरलाई निकै दुखी मुद्रामा देखाइएको छ। यम शेर्पाको निर्देशनमा बन्ने सिनेमा कारसाङमा अभिनेता बुद्धि तामाङ पनि अनुबन्धित भएका छन्। यो सिनेमामा मुख्य अभिनेताका रूपमा दयाहाङ राई फाइनल भइसकेका छन्। यस्तै सिनेमाका लागि अर्को मुख्य अभिनेताका रूपमा बुद्धि तामाङ भित्रिएका हुन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने सिनेमाको 12 विषय नगरपालिका र बाँकी भोटेकोसी गाउँपालिकामा छायाङ्कन हुने निर्माण पक्षले जनाएको छ। अर्पण थापा, केकी अधिकारी, निशा अधिकारी, सलोन बस्नेत लगायतका कलाकारको अभिनय रहेको सिनेमा जय होको टिजर सार्वजनिक भएको छ। टिजरमा केकीको इमोसनल डायलग, सलोन र अर्पणको एक्सन सँगै केकी र सलोनको प्रेमिल दृश्य पनि देख्न सकिन्छ। सलोन सलिना फिल्मको ब्यानरमा निर्माण भएको सिनेमालाई टेक पौरखी राईले निर्देशन गरेका हुन्। गायक प्रकाश सपुतको गीत सकम्बरीबाट चर्चा पाएकी कुसुम शर्मा उर्फ सकम्बरीले अब सिनेमा खेल्ने भएकी छन्। दिनेश श्रेष्ठको निर्देशनमा बन्न लागेको सिनेमा सञ्जीवनीबाट उनले अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेकी हुन्। उनले अभिनेता आर्यन सिग्देलसँग जोडी भएर काम गर्नेछिन्। लामो समय प्रेममा रहेका अभिनेत्री सहारा कार्की र अभिनेता फिरोज तिमल सिन्हाले इन्गेजमेन्ट गरेका छन्। अमेरिकामा बस्दै आएका यी दुईले तुलसी घिमिरे निर्देशित सिनेमा दर्पण छाया 2 सँगै काम गरेका थिए। आजलाई सिनेभर्सको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। नमस्कार।